हेलो एभ्रिवान सो आज चाहिँ हामी हाम्रो इक्वेसन अफ मोसन को अर्को फर्मुला जुन हाम्रो s इक्वल्स टु ut प्लस हाफ एट स्क्वायर जुन हाम्रो यो फर्मुला छ पुरै डिटेल कन्सेप्टमा चाहिँ आज हामी यो प्र्याक्टिकल्ली बुझेर चाहिँ यो सबै हामी डिराइभ गर्ने छौं। त्यही कारणले यो भिडियो लास्टसम्म हेर्नु होला। सपोज हाम्रो कुनै पनि एउटा बडी छ जुन बडी चाहिँ के छ त हाम्रो यो पोजिसनमा छ भनेर हामी मानौं है। अब यो बडी अहिले रेस्टमा छ र जब यो चाहिँ बिस्तारै हाम्रो मोसनमा जान्छ र मोसनमा जान बित्तिकै सुरुको भेलोसिटीलाई हामीले के भन्छौं इनिशियल भेलोसिटी भनेर भन्छौं, जुन जति नै हुन सक्छ। त्यही कारणले हामीलाई थाहा छैन कति हुन्छ, त्यही कारणले यसलाई हामीले u ले सपोज गर्छौं अथवा इनिशियल भेलोसिटीलाई चाहिँ हामीले सिम्बोलाइज चाहिँ केले गर्छौं त u ले गर्छौं। अब जब यो यसरी मुभ हुँदै जान्छ त्यसको भेलोसिटी के हुन्छ बढ्दै जान्छ भनेर हामी बुझ्छौं। जस्तै यो स्ट्रेट लाइनमा यसरी मुभ भइराको छ, त्यही कारणले यसको भेलोसिटी इन्क्रिज हुँदै छ, यसरी मुभ गर्दै जाँदा इन्क्रिज हुँदै छ। त्यो भेलोसिटी इन्क्रिज भयो भने त्यो टर्मलाई नै हामीले के भन्छौं त एक्सेलरेसन भनेर भन्ने गर्छौं। र अब यो रेस्टमा आउनु पर्यो भने यो बडीको भेलोसिटी त्यही रेटमा के हुन्छ घट्दै जान्छ, जुनलाई हामीले के भन्छौं त रिटार्डेसन भनेर भन्ने गर्छौं। र यो त्यहाँबाट मुभ हुँदै जाँदा जुन हाम्रो भेलोसिटी घट्दै गइसकेपछि यो पोइन्टमा आएर के भयो त यो रेस्टमा आयो भने यो रेस्टमा आउनु भन्दाको ठ्याक्कै अगाडिको जुन भेलोसिटी हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं त फाइनल भेलोसिटी भन्छौं, जसलाई चाहिँ हामीले सिम्बोलाइज v ले गर्छौं भनेर हामी बुझ्छौं। जस्तै यो यहाँबाट स्टार्ट भएको छ कि यो पोजिसनबाट यो पोजिसनसम्म आउँदा चाहिँ हाम्रो उले सर्टेन या डिस्टेन्स कभर गर्यो, जुनलाई हामीले के भन्छौं त s भनेर भन्ने गर्छौं। र यहाँदेखि यहाँसम्म आउँदा उले सर्टेन टाइम पनि कभर गर्छ, जुनलाई हामीले के भन्छौं टाइम टेकन t भनेर भन्ने गर्छौं है। अब यति हाम्रो 4-5 वटा टर्मबाट नै के भएको छ त यो फर्मुला चाहिँ बनेको छ। त्यही कारणले यो मोसन भएर यो फर्मुला क्रिएट भएको कारणले चाहिँ यो इक्वेसन अफ मोसन को चाहिँ हामी फर्मुला भन्ने गर्छौं है। अब यही कुरा चाहिँ हामीले यहाँ तल ल्याङ्ग्वेजमा लेखेका छौं। जस्तै लेट अस कन्सिडर भनेर भनेका छौं एउटा बडी छ जसको सुरुको भेलोसिटी u हुन्छ, इनिशियल भेलोसिटी u हुन्छ भनेर त्यही कुरा गरेका छौं। इज मुभिङ विथ अ युनिफर्म एक्सेलरेसन, यो चाहिँ हाम्रो युनिफर्म एक्सेलरेसन को थ्रुबाट चाहिँ के भइराको हुन्छ यो मुभ भइराको हुन्छ भनेर भनेको छ है। युनिफर्म एक्सेलरेसन भनेको के हो यसको बारेमा चाहिँ हामीले अघिल्लो भिडियोमा पनि गरिसकेका छौं। र युनिफर्म एक्सेलरेसन सिम्पली बुझ्नु पर्दा चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि यदि इक्वल टाइम इन्टरभलमा यदि त्यसको भेलोसिटी चाहिँ सेम रेटमा चाहिँ के हुन्छ बढ्दै जान्छ भने त्यसलाई नै हामीले के भन्छौं त युनिफर्म एक्सेलरेसन भनेर भन्छौं है। सर्टेन टाइम t पछि चाहिँ के हुन्छ यो रेस्टमा जान्छ, जस कारणले यसको फाइनल भेलोसिटी के हुँदो रहेछ त v हुन्छ भनेर भनेको छ। र यो बडीले यहाँदेखि यहाँसम्म जाँदा डिस्टेन्स कभर पनि गर्यो, जुनलाई चाहिँ हामीले के भन्छौं s भनेर भन्ने गर्छौं भनेर यहाँ लेखेका छौं है। यो घोक्नु पर्दैन, डायग्राम राम्ररी बुझेका छौं भने यो इजिली हामीले लेख्न सक्छौं। जब यो बडी चाहिँ हाम्रो युनिफर्म एक्सेलरेसनमा यो स्ट्रेट लाइनमा मुभ भइराको हुन्छ त्यो क्रममा यो बडीले डिस्टेन्स कभर गरेको इन टाइम t, जुनलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं जस्तै डिस्टेन्स कभर्ड s भनेर हामीले रिप्रेजेन्ट गर्छौं। यो भनेकै के हुँदो रहेछ त जस्तै यहाँबाट यो मुभ भएर यता पुग्नु छ, सो यो डिस्टेन्स यहाँबाट यहाँसम्म यो डिस्टेन्स भनेकै कसरी कभर गरेको भन्दाखेरि यसको सर्टेन भेलोसिटी छ हो। यहाँ यो बडी सर्टेन भेलोसिटीले मुभ भयो र सर्टेन टाइम पनि लागिरहेको छ र जुनको दुईटा मल्टिप्लाई गर्यो भने नै हाम्रो के आउँदो रहेछ त डिस्टेन्स कभर आउँछ है। यहाँबाट यो मुभ हुँदैछ मिन्स यो बडीको सर्टेन भेलोसिटी पनि छ र यसले सर्टेन टाइम पनि लियो र यी दुईटाको प्रोडक्ट भनेको के रहेछ त डिस्टेन्स कभर्ड छ है। त्यही कारणले हामीले यहाँ के लेखेका छौं त डिस्टेन्स कभर्ड भनेको यहाँदेखि यहाँसम्म पुग्दा यसको भेलोसिटी बढ्छ पनि घट्छ पनि, त्यही कारणले भेलोसिटी चाहिँ के लिएको त हामीले एभरेजमा लेखेका छौं है। र यहाँदेखि यहाँसम्म जानलाई उलाई सर्टेन टाइम पनि लाग्यो, जसलाई हामीले के भन्छौं डिस्टेन्स कभर गर्यो भनेर हामी बुझ्ने गर्छौं है। अब हामीले सिम्बोलिकल्ली मात्र लेख्दा s इक्वल्स टु छ इक्वल्स टु भइहाल्यो। अब एभरेज भेलोसिटी भनेको हामीलाई थाहा छ इनिशियल भेलोसिटी र फाइनल भेलोसिटीको सम डिभाइडेड बाइ 2 लाई हामीले के भन्छौं एभरेज भेलोसिटी भनेर भन्छौं। त्यही कुरा लेख्यौं इन्टु भयो टाइम टेकनलाई t भनेर हामी यसरी लेख्ने गर्छौं है। अब s को s भयो इक्वल टु भयो u को u भयो प्लस को प्लस भयो, v को ठाउँमा चाहिँ के लेखेको भन्दाखेरि u प्लस 80 जुन हामीले अगाडि हामीले प्रुभ गरिसकेका छौं। डिभाइड भयो 2 भयो इन्टु भयो t भयो है। अब यसपछि छ s इक्वल्स टु भयो u प्लस u गर्यो भने 2u हुन्छ, प्लस भयो 80 नै भयो, यो डिभाइड भयो 2 भयो इन्टु t भयो। अब यसै गरी s नै भयो इक्वल टु अब यो t ले माथिको दुईटैले मल्टिप्लाई गर्छ है। 2u इन्टु t गर्दा 2ut भयो, प्लस इन्टु यहाँ केही छैन मिन्स प्लस भयो 80 इन्टु t गर्दा 80 स्क्वायर
स्क्वायर भयो। यो हामीलाई थाहा छ अल्जेब्राको रुल्सहरु। डिभाइड बाइ 2 भयो। अब s इक्वल्स टु भइहाल्यो, माथिकै सेम कपी गर्यौं। यति र यति टर्म हामीले छुटाउन सक्छौं जुन हामीले म्याथमा नि गरेका छौं। त्यही कारणले अब यसरी टर्म छुटाउँछौं र हेर्नु त जस्तै 2u2 डिभाइडेड बाइ 2 भयो प्लस भयो 80 स्क्वायर डिभाइडेड बाइ 2 भयो। अब यो 2 र यो 2 यसरी कट हुन्छ, जसकारण हाम्रो s भयो इक्वल टु यो ut बाँकी छ, ut लेख्यौं प्लस लेख्यौं र यहाँ केही छैन मिन्स के हुन्छ 1 हुन्छ। यो हामीलाई थाहा छ। त्यही कारणले 1 डिभाइडेड बाइ 2 नम्बरलाई अगाडि लेख्यौं र माथि के छ त हाम्रो 80 स्क्वायर बाँकी छ। त्यही कारणले 80 स्क्वायर यसरी हामीले लेख्छौं र यसरी नै हामीले के प्रुभ गर्छौं त s इक्वल्स ut प्लस हाफ 80 स्क्वायर चाहिँ प्रुभ गर्छौं। सो यो फर्मुलाबाट हामीले डिस्टेन्स कति छ के छ भनेर हामीले निकाल्न सक्छौं र सबै टर्महरु दिएको छ। कुनै एउटा टर्म चाहिँ निकाल्नु भन्यो भने यो फर्मुलाबाट पनि हामीले निकाल्न सक्छौं है। सो s u t र a चाहिँ यो फर्मुलाबाट इजिली हामीले निकाल्न सक्छौं। सो होपफुली यो भिडियो चाहिँ हाम्रो इन्फर्मेटिभ भयो होला। यस्तै एउटा अर्को जुन हाम्रो डेरिभेसन छ त्यो पनि हामी चाँडै नै ल्याउने छौं र यही सँगसँगै हाम्रो भिडियोहरु राम्रो लाग्दैछ होला हजुरहरुलाई र त्यही कारणले हाम्रो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब पनि गर्नु होला र आफ्नो साथीहरु बीच पनि शेयर गर्दै र कुनै जिज्ञासा छ भने कमेन्ट गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ। सो आजलाई हामी यति गर्छौं। सो हैव अ गुड डे। थ्यांक यू।